खोर्सानी यस्तो पुरै पुरै बनाएर प्लास्टिक लगाएर प्रत्येक यहाँ चाहिँ प्लास्टिक एक वर्ष खेती हो यो चाहिँ ठ्याक्कैले आउँछ पछि फेरि फलपछि फेरि यो पात झरिहाल्छ त्यसपछि सुप्रीको घर भित्र फर्सीको फुल खान्छ माउरी बाहिर घुम बस्छ फुल देखेछ हामी देखेन नि हाम्रो कम्पनी यही है ल यहाँ टक्क भर्याङ चढेर सर जाने हाम्रो बस्ने ठाउँ चाहिँ त्यही हो झ्याल देखेको काम चाहिँ हाम्रो यहाँभित्र ठ्याक्क यो पोलको भित्र छिर्ने हो काम गर्नु चाहिँ ठ्याक्क काम गर्ने अगाडि कम्पनी अगाडि चाहिँ धानबारी छ हाम्रो मजाको धान चाहिँ यस्तो खतरा भइसक्यो अहिले है सर यहाँ अस्ति भर्खर कम्पनी बनाएको है कम्पनी नयाँ खुल्नु लागेछ ए फेरि हिरो भएर निस्किनु कहाँ हिँडेको भाइ त हामी लाग्यो सर यस्तो ब्लक के हाम्रो अब के बेलुका बेलुकाको ब्लक मान्छेले कार ब्लक बनाउँछ हाम्रो चाहिँ के ब्लक भाइ हिँडाइ ब्लक हुन्छ हाम्रो केटो फेरि नुहाइ नुहाइ चिटिक्क परेर हिँडिरहेको छ नि भाइ यो त नुहाएन म चाहिँ त्यहाँ छु है मलाई हेर्नु पर्यो भने चाहिँ त्यहाँ हेर्नु है हामी यहाँ छौँ भाइ तिमी डबल देखिरहेको छ नि भाइ यहाँ हामीले हेर्नु पर्यो त्यहाँ हो अब कहाँसम्म पुगिन्छ भन्ने कुरा थाहा छैन यहाँ फुल बबाल फुलेछ नि त आहो ल फुलै फुलको मौसम तिमी लान्थे फुल चाहिँ यहीँ यस्तो खतरा अहिले फुल खेल्नु पाएन है अङ्गुर हो नि भाइ अङ्गुर मजाले फल्दैछ है ल अङ्गुर फलेछ त अनि यो पो हो त टक्क कम्पनीकै अगाडिपट्टि अङ्गुर फुल्दैछ रोप्छ है यहीँ छ कम्पनी चाहिँ टक्क सबै हो कम्पनी कम्पनी हो ए सोल्टीहरू कोरिया कम्पनी यस्तै छ यस्तै मारेर गोर्खेहरूले काम गर्ने हो सब ढोका बन्द गरेर भित्र काम हुन्छ बच्चाकच यो चाहिँ भर्खरै बनेको नयाँ कम्पनी अस्तितिर पुरै देखाएको थिएँ मैले भर्खर बन्द गरेको यस्तो छ चाहिँ सरर होइन भाइ यो फेरि पुरा हेन्सम भइरहेको छ कोरिया आएर हेर भाइ यता हेर्दा यता हेर्दा त दाजुले पुरै फेरेको छ नि नेपालमा हुँदाखेरि त पुरा आज भोलि त पुरा यहाँनिर पनि पहिले त कहाँको हुन्थ्यो तँलाई भाइ इन्डियाको होइन हौ पाकिस्तानी हाम्रो खड्गे साउले चाहिँ कहाँ यसलाई बङ्गाली पाकिस्तानी कहाँको भन्थ्यो अहिले चाहिँ कोरियन जस्तै भइसक्यो पुरा टिलिक्क टलेर कलर गरेर टक्कसँगले गोरो भइसक्यो केटाहरू पनि हिँडेछ परतिर को हो हिँडियो सटर अब यस्तो जाने घुम्दै घुम्दै आउने हामी अब एक डेढ घन्टा चाहिँ हिँडेर आउँछौँ कुकुर भुकेको कम्पनीमा कुत्ता होइन कुत्ता यहाँको चाहिँ प्रत्येक कम्पनीमा चाहिँ कुकुर पाल्छ त्यही भएर कुकुर चाहिँ भुकेको भुकै गर्छ खोर्सानी यसरी रोप्छ है कोरियामा चाहिँ भाइ कोरियाहरू मकै त्यसरी हाम्रो नेपालमा चाहिँ दुईवटा दुईवटा मकै रोपिदिँदैन यहाँ चाहिँ पुरै प्रत्येक बोटमा दुईवटा हुन्छ प्रायः चाहिँ लगाएर दुधिरा छ बोट मकैको है खोर्सानीहरू यस्तो पुरै पुरै बनाएर प्लास्टिक लगाएर प्रत्येक यहाँ चाहिँ प्लास्टिक लगाएर रोप्ने क्या भाइ झार नअम्रेछ भनेर चाहिँ एकदम यस्तो तरिकाले खेती गर्छ यहाँ यो चाहिँ खोर्सानी पिरो खोर्सानी होइन यो चाहिँ कस्तो खोर्सानी भने चाहिँ कलर आउने यो पछि पकाएर चाहिँ पुरै पछि सामिक सालसँग होइन अनि यो कलरमा पछि पिठो पुरा सुकाएर यस्तो छ खोर्सानी चाहिँ यसरी बनाउँछ है यस्तो ड्याङ यो यति चाहिँ हेर्दा तर कति फल्छ क्या यो काँक्राको बोट होला यो काँक्रा भ्याम्टा हरेक पनि रोप्छ एकै ठाउँ होइन है यो प्याज होला यो साङ्सु हाम्रो कम्पनीबाट नै आउँछ यहाँ पानी हाम्रै कम्पनीको धेरै बग्ने पानी है त हो अनि यहाँ किम्बु छ है नेपालको किम्बु है यो त किम्बु भन्छ है होइन ड्युटी अफ भएपछि म किम्बु बारी जान्छु एकछिन यही खानु होइन त देख्दै देख्दैन मसिनो रहेछ क्या ए कस्तो गुलियो त्यहाँ किम्बु नेपालको किम्बु भन्छ र
खोला हाम्रो कम्पनीको पानी बग्ने सबसे धेरै यही हो, यही खोलामा बग्छ हाम्रो कम्पनी मात्रै होला पानी बग्ने। अहिले यस्तो छ पछि पुरै भलारे बगाएर सुक्खा हुन्छ। आम्मा यसले पो बवाल गर्नु थाल्छ त्यहाँ, यस्तो भित्र खोर्सानी रोप्छ त्यो यसरी। यो चाहिँ पिरो खोर्सानी होला भाइ, यो चाहिँ यो चाहिँ पिरो छ सायद। यस्तो हुन्छ यहाँ चाहिँ के अरे यो कोरियाको हाउस, हाउसमा काम गर्ने यस्तो भित्र काम गर्ने होइन भाइ, प्रत्येक हाउस अरे गर्मी त कति हुन्छ हुन्छ भन्ने कुरा त त्यत्रो धेरै चाहिँ यस्तोमा काम गर्ने आजभोलि, यस्तो काम चाहिँ बबाले हुन्छ आजभोलि चाहिँ। यहाँ पुरै रोपिरहेको छ नयाँ नयाँ खोलामा घाँस यस्तो पलाएको छ होइन। ओए त्यो पराको के हो त्यो बकुला के हो त्यो यहाँ बकुलाको उड्यो नि यार, बकुला उड्यो यहाँ पुरा बस्छु खोलामा घाँस यस्तो छ। पछि भलाएर बगाएर सब लान्छ हाम्रो गाडी हिँडिरहेको छौँ यसरी। खोलामा ल यो के फुल हो, नेपालमा हुन्छ यो फुल त होइन? कस्तो खतरा फुल फुलेको यार, यो बकुलाले माछा खोजेको सर्प खोजेको बकुला हिँडिरहेको छ त्यहाँनिर यार। पराउँदैछ नि भाइ बकुला त, ऊ टन्ने रहेछ नि भित्तामा बग्ने बकुला त, यहाँ क्यामेरामा देखेको यार पारिम छ हौ भित्तामा बकुला एउटा। अहिले अच्छा भिडियो बनाउँछ त्यसले, के भनेको भाइ भिडियो अच्छा हानेको त अहिले, फेरि भिडियो अच्छा हुन्छ अहिले फेरि हाम्रो यही हो। आइज आइज सर, साइकल कुदाउने मान्छे हिँड्ने माछा मार्ने ठाउँ यही हो। त्यो घाँस काटेको छ नि त अच्छा तरिकाले, फेरि भित्तामा चाहिँ पुरै घाँस काटिरहेको रहेछ टक्करसँगले सर जाने हो। आउँदैछ त्यो बुधे घाँस काट्छ एकदम मजाले मेसिनले। बजार हाम्रो त्यहाँ पारी छ सङ्गुडी बजार चाहिँ, के भन्छ यता त घाँस काट्छ त मेसिनले है भाइ, पुरै मेसिनले घाँस काट्छ त्यो त है। रोडमा डिस्टर्ब गर्छ होला भनेर यो माथिल्लोपट्टिको तल्लोपट्टिको एकदम, तर घाँस चाहिँ बबाले के नेपालमा चाहिँ यस्तो घाँस भने चाहिँ गाईले यस्तो मिठो हुन्थ्यो नि खोला। 7 किलो दुध दिन्छ, 4 किलो दिन्छ भने यो खाएपछि 7 किलो दुध दिन्छ। तर मैले पानी नरहेछ त के भएको, यो त बल्लले सबै पुरेछ त भाइ, हामी माछा मार्ने खोला त यही हो तर अहिले पुरै पानी नरहेछ नि त नि। अब त बर्खा ताक्नु लाग्यो, सबै बल्लले पुरिसकेको छ यहाँ त अहिले। अनि पानी त छ ठिकै छ, माछा हुने त यही हो मेन चाहिँ यहाँबाट हो हाम्रो माछा मार्ने ठाउँ खोला। अहिले यस्तो भएछ यहाँ त पहिला, अनि यो यसको यो छ नि हिँड्ने भाइ यसको पानी माथि बग्छ क्या अलिक यो पानी बढेपछि, पानीको बाफ बढेपछि यसको माथि माथि बढ्छ थोरै हाम्रो त्यहाँ एकदम मान्छे जानु नदिएको छ। ए यो त आवाज पनि डेन्जर आएको छ खोलाको, यस्तो चाहिँ पुरै उठाएर टक्कले यही हो हामीले माछा मार्ने चाहिँ खोला, बल्छी मार्ने खोला यही हो माछा।
यहाँ त माछा कति अठाइयो अठाइयो नि यस्तो रहेछ यहाँनिर यही त अरे माछा मार्ने हामीले यही खोलामा हो माछा मार्ने कुरा हो यहाँ त कति अठाइयो अठाइयो माछा टक्क यो ढुङ्गामा बस्ने यो ढुङ्गामा बस्ने अनि समात्ने ऊ यो ढुङ्गामा यहाँ मेन चाहिँ यो ढुङ्गामा है यो ढुङ्गामा हो यो ढुङ्गामा भाइ यो ढुङ्गामा माछा समात्ने हो सर र बल्छी हाल्ने हो त्यो त ए यो ढुङ्गा सर माछा मार्ने हामी यहाँ माछा मार्दै खोला चाहिँ हामीले यो केटा हामीले यहाँ बसेर बल्छी त्यता हाल्ने हो माथि यहाँ तपाईँले उठाउने हो चाहिँ राख्ने हो छोरी बत्तीहरू पुरै बल्छ क्या त मान्छे यता हिन्दी रोडमा हिँड्ने मान्छे हिँडिरहेको हुन्छ पुरा अहिले झन् बेलुका खतरा खतरा मान्छे दालभाइ पारी पुगेछ ऊ भिडियो दाललाई उहाँ दाल भाइ दाल भाइनी पनि आइन्थ्यो पुरै भित्र चाहिँ प्लास्टिक लगाएर पानी के अरे झाडु दिँदैन यो एक वर्ष खेती यो चाहिँ ट्याप्प कहिले आउँछ पछि फेरि फलोपछि फेरि यो पात झरिहाल्छ त्यसपछि सुक्खा एक वर्षमा मात्रै होइन यो केही गर्नुपर्छ है उसले फल्नु सुरु भइसक्यो भित्र हो यस्तो छ पुरै हाउसभित्र भनेर केही गर्नुपर्छ यसलाई यो अलिअलि कलमी गऱ्यो टाइम टाइममा पानी चलाइदियो भोलिपछि मरे जस्तो हुन्छ रुख अहिले यस्तो यी भइसक्यो यी खेती कोरियाको अङ्गुर खेती यस्तो छ ढङ्गले धान हुन्छ फेरि अलिकति जग्गा खाली हुने बित्तिकै धान रोपिहाल्यो होइन भाइ अलिकति जग्गा हुने बित्तिकै धान रोपिहाल्यो क्या यस्तो छ अनि केही खाली राख्दैन है धान पुरै हरियो भइसक्यो यहीँ कम्पनी यहीँ छ अलिकति खाइदिनु पुरै हाउसभित्रै फर्सी उत्पन्न गरेर चाहिँ यसरी पुरै प्लास्टिक ल्याएर यहाँ चाहिँ लाम्चो लाम्चो हरियो फर्सी फल्छ डबल खेती क्या यी हाउसको घर टक्क फेरि माउरीको घर भित्र फर्सीको फुल खान्छ माउरी बाहिर घुम बस्छ यसरी यो खेती यसरी गरेको हुन्छ फर्सीको ए प्रत्येक हाउसमा फर्सी छ भाइ ए पुरै फर्सी अलिक ठुलो हुने बित्तिकै पुरै प्लास्टिकले बाँधेर टक्कसँग राखेको हुन्छ यसरी अनि चोल्टी कहाँ हो आम्बा पछ्याइदिएको ए तर सोल्टी पनि आइपुग्यो लास्टमा साइकल तर आइपुग्यो यार कहाँदेखि पछ्या चाहिँ सोल्टी आइहाल्छ एकैछिन हामी त उहाँ घुम्दा घुम्दा पुरा फर्केको नि अब यी देखेछ हामी देखेन नि पुरा हेर्छ भनेर सोल्टी त पुरै के हो कपालसम्म चिटिक्क गरेर चिटिक्क साइकल लिएर चाहिँ हिँड्दैछ नि त नि ल जाउँ ल फेरि हामी कम्पनी आइपुग्यो घुम्दा घुम्दा गरेर गरा हो यो अब भिडियो इन्ड गर्ने हो जाँदा तिनजना गएको आउँदा चारजना भइदिने गरा हो यता हेर्दैन हेर्दैन गरा हो ल आजले यति हो हाम्रो होइन कच्चा जानु पऱ्यो हाम्रो आज बोबाले घुम्नु भएको छ एकदम घुमघाम बोबाले भएको छ लाइक नगरे पनि सब्सक्राइब चाहिँ हाल्नु पऱ्यो होइन घुमघाम चाहिँ आज बोबाले भएको छ यहाँको के अरे धानबारीदेखि लिएर खुर्सानी खेतीदेखि लिएर काँक्रा खेतीदेखि लिएर के अरे फर्सी खेती सब कुरो देखाएको छ एकदम हेर्नु पऱ्यो मजाले कोरियामा कसरी आउँछ
कोरिया खेती बवाल हम कंपनी जी है छटक्का उटक्का जाने